नेपाली सिनेमा इन्डस्ट्रीजको ब्रह्मा विष्णु महेश्वर भनेर तीन व्यक्तित्वहरूलाई हामी सम्झिन्छौँ, तीन हिरोलाई, भुवन केसी, राजेश समाल, शिव श्रेष्ठ। बाल कलाकार हुनुपर्ने करिश्मा मानन्द नायिका बनिदिनु हो, त्यसपछि पटक पटक कहिले उहाँले दिदी वा आमा बन्न चाहनु भएन, फुपू दिदी पनि बन्नु भएन, केवल हिरोइन मात्र बन्नु हो। हजुर आदरणीय भुवन केसीज्यू नमस्कार। हजुर भुवन केसी सर नमस्कार, म पुण्य गुप्त। होइन यहाँलाई मेरो हार्दिक रिक्वेस्ट के भने, यहाँलाई अहिले दर्जनौ यहाँ मिडिया कर्मी साथीहरूले सुनिरहनु भएको छ, भुवन केसीज्यू सुपर स्टारज्यू, बिहान म यस्तै चिया खाँदै थिएँ, डिस्प्लेमा एउटा नम्बर देखियो, म करिश्मा मानन्दज्यूलाई केपी ओलीले गरे जस्तो होइन, त्यो त उहाँले आउट गोइङ कललाई इन्कमिङ कल भनेर कमाल गरिदिनु हो। होइन यहाँकै सुपुत्र अनुमोल केसीज्यूलाई पनि अहिले मेगा स्टार भनेर मान्ने धेरै हुनुहुन्छ, लगभग त्यो उपाधि सर्वस्वीकार्य देखिन्छ, कुन आधारमा चाहिँ वास्तवमा अब तपाईँ त सुपर स्टार हुनुभयो, यहाँको त्यो स्थान आफ्नै ठाउँमा सर्वोच्च छँदैछ। अहिले मलाई भुवन केसी पनि राम्रो लाग्छ, मेरो विचारमा तिनैजना योग्य हुनुहुन्छ, अब त्यहाँपछि छनौट भने अब मैले मात्रै माना छनौट गरेर नि हुने होइन, अहिले त्यो सबै कुरोको पर्दाफास नगरौँ, फिल्म हेर्नुपर्छ अथवा सुटिङ सेटमा जाने बेला पुण्य गौतम नै बनेर पुण्य गौतम जान्छ विशेष अतिथिको। दर्शकबिन स्वागत छ, म जनक थापा मगर, यतिखेर हाम्रो बिचमा कुराकानी गर्नको लागि पुण्य गौतम सर र नेपाली चार्ली भनेर चिनिनुभएका तिलक कार्की सर हुनुहुन्छ, यहाँ दुवैजनालाई स्वागत छ। हजुर एकदमै धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच। पुण्य सर, तपाईँलाई यो महानायिका महानायकको विषयमा बोलिरहँदा अचानक सुपरस्टार भुवन केसीले फोन गर्नुभयो भन्ने मैले सुने, खास तपाईँहरूको बिचमा फोन सम्वादमा के कुराकानी भयो बताइदिनुहोस् स्पष्ट। बिहान म यस्तै चिया खाँदै थिएँ, डिस्प्लेमा एउटा नम्बर देखियो, म करिश्मा मानन्दज्यूलाई केपी ओलीले गरे जस्तो होइन, त्यो त उहाँले आउट गोइङ कललाई इन्कमिङ कल भनेर कमाल गरिदिनु हो, होइन होइन ठिक छ, मैले भन्न खोजेको र त्यहाँ डिस्प्लेमा मैले भुवन केसी देखेँ, उही चिरपरिचित, त्यसो त तपाईँहरूलाई मैले नभनेको मात्रै हो, महिना ए दुई महिनामा मेरो उहाँसँग कुराकानी भइरहेको छ र उहाँले के भन्नुभयो भने, तपाईँले महानायकको विषयमा जो हिजो मिडियामा बोल्नुभयो मलाई बहुत सेटिस्फ्याक्सन भयो, तपाईँले धेरै कुराको जानकारी राख्नु हुँदो रहेछ, बलिउड हलिउडका पनि प्रसङ्ग तपाईँले ल्याउनु हो, वास्तवमा तपाईँले भनेको कुरामा दम छ है पुण्यजी भन्नुभयो, र त्यसपछि आत्मीय बातचित भयो, उहाँले राजेश समालज्यूको पनि उच्च मूल्याङ्कन गर्नुभयो, त्यसपछि शिव श्रेष्ठजीको पनि उच्च मूल्याङ्कन गर्नुभयो, रेखा थापा, गौरी मल्ल, करिश्मा मानन्द जो महानायिकाको ब्याङ्कमा को भनेर डिबेटमा आउँदाखेरि तिनजनाको नाम अहिले लाइम लाइटमा आएको छ, तिनैजनाको उच्च मूल्याङ्कन भयो। होइन विभिन्न संस्थाको विभिन्न जिकिर छ, त्यस कारणले गर्दाखेरि रूप सौन्दर्यको हिसाबले स्वर्गकी अप्सरा वा मेनका जस्तो करिश्मा मानन्दज्यू 2043 सालमा दिदी बहिनी अथवा बहिनीको भूमिका खेल्नुपर्ने, बाल कलाकार हुनुपर्ने करिश्मा मानन्द नायिका बनिदिनु हो, त्यसपछि पटक पटक कहिले उहाँले दिदी वा आमा बन्न चाहनु भएन, फुपू दिदी पनि बन्नु भएन, केवल हिरोइन मात्र बन्नु हो, र अहिले पनि उहाँ अल टाइम बेस्ट लेजेन्डको रूपमा स्थापित हुनुहुन्छ, उहाँ पनि त्यो डिजर्भ गर्नुहुन्छ, गौरी मल्ल अभिनय क्षमताको हिसाबले आउटस्ट्यान्डिङ, तपाईँलाई यो कुरा थाहा छ, अब रेखा थापाजी त आफूलाई नायकै भन्नुहुन्छ, निर्देशक पनि हो, निर्देशक उहाँ एकदम को भन्दा को कम, कुनै समय राजसभाको हे साथीको लागि यो हक सलाम हो, दुश्मनको लागि फलाम हो भन्दा उहाँको पोस्टरमा टाउको देखिँदा चल्थ्यो, कुनै समय भुवन केसीको मादक मुस्कानले फिल्म चल्थ्यो, त्यसै गरी रेखा थापाको अभिनय अथवा उहाँको ट्रेलरले पनि फिल्म चल्थ्यो, त्यस कारण इन्कुबेटरले चल्ला जन्माए जस्तै सबभन्दा बढी फिल्म उत्पादन गर्ने फिल्म फ्याक्ट्री उहाँ हुनुहुन्थ्यो, त्यस कारण यी तिनैजना नायिकाहरू एकदम प्रतिस्पर्धामा आमने सामने हुनुहुन्छ, आफ्नो क्षेत्रमा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो त्यो फोन पछि जस्तो योभन्दा अगाडि तपाईँले आफ्नो धारण राख्दै आउनु भएको छ, नेपालको महानायक फिल्म इन्डस्ट्रीको महानायक भनेको राजा समाल हुन् भनेर जसरी तपाईँले एकरो रटान लाउनु भएको थियो, यो फोन पछि तपाईँ भुवन केसी के हो कि के हो महानायक भन्ने तरिकाले पनि तपाईँले मन डुलाउनु भयो भन्ने मैले सुने, त्यो सत्य हो पुण्य सर? अब तपाईँलाई म यसको जवाफ दिन्छु,
नेपाली काङ्ग्रेसमा बिपीलाई संस्थापक नेताको रूपमा बहुत सम्मान गरिन्छ, तर गणेश पाण्डेजीलाई सर्वोच्च नेता भनिन्छ, किशुनजीलाई सन्त नेता भनिन्छ। कम्युनिस्ट आन्दोलनभित्र पुष्पलाल मदन भण्डारी र त्यसपछि तपाईँलाई थाहा छ कि मनमोहन अधिकारीको छुट्टै स्थान छ। अब यी मध्ये को टप भनेर मलाई नसुन्नु होला। महानायकको रूपमा राजेश रमालज्यूको अस्तित्व हामी एकदम कदर गर्छौँ, तर जहाँसम्म सुपर स्टार मेगा स्टार राजेश रमालज्यू हुनुभयो, सुपर स्टार सदाबहार नायक, सफलतम नायक र एउटा दिग्गज हस्तीको भुवन केसी र त्यसपछि एक्सन स्टार पाकिस्तानमा शिवा शिवा भनेर उहाँको पोस्टर पनि हिट हुन्थ्यो उहाँ भन्नाले ब्रह्मा विष्णु महेश्वरमा को ठुलो नसुन्नु होला। राजेश रमाल भुवन केसी र शिव श्रेष्ठको स्थान बराबर छ, पदवी कल्ला के दिने त्यो ठुलो कुरो भएन। जस्तो तिलकजी पनि हुनुहुन्छ यहाँ, उहाँ पनि जुङ्गा फटफटाइसक्नु भएको छ बोल्नको लागि। तपाईँले शिवश्रेष्ठलाई महानायक भनिरहँदा तपाईँको दाबी आजको दिनसम्म अहिलेको यो अन्तर्वार्ता गरिरहँदासम्म महानायक शिवश्रेष्ठ नै हुन् कि अथवा भुवन केसी अथवा राजेश रमाल हुन् तपाईँको विचार? अब मैले त हिजो अस्ति भन्दाखेरि अब झन्डै तपाईँको झगडा पनि परिसकेको थियो साथीहरूसँग, तपाईँ आफै पनि कलाकार हुनुहुन्छ, भुवन केसीजीको फिल्ममा नयाँ रोल पाउने हुनाले उहाँ अलिक बढी साथीहरूले पनि अलिकति आग्रह पाउनु भयो हिजो। त्यो भएको बारेमा आज के भन्छु भन्दाखेरि अब भुवन केसीजी पनि राम्रै एउटा योगदान त बराबर छ, उहाँले पनि एउटा हिट फिल्म दिएर एउटा उच्च स्थानमै हुनुहुन्छ। तपाईँको अब शिवश्रेष्ठ त झन् अब नेपालमा पनि टप भएन भनेर पाकिस्तानमा पनि टप भएर एउटा लेभल दिनुभएको छ। अब राई समालज्यू पनि एकदमै उहाँ उत्कृष्ट उहाँको एउटा डाइलगहरू छ, साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम भनेपछि त्यतिखेर हलमा पुरै घडेङ गुडुङ भुइँचालै आए जस्तो फिल हुन्थ्यो। त्यहाँ पछि मैले वैशाख 72 मात्रै फिल गरेँ। त्यो भएको हुनाले अब अहिले मलाई भुवन केसी पनि राम्रो लाग्छ। मेरो विचारमा तिनैजना योग्य हुनुहुन्छ, अब त्यहाँ पछि छनौट भने अब मैले मात्रै महानायक छनौट गरेर नि हुने होइन, अलिक तल झर्नु हो महानायक अब भन्दिनँ, तिनैजना फरहरू होइन, तिनैजना यसमा अलिकति मैले हस्तक्षेप गरेँ। अन्त्यतिर हामी आइसकेका छौँ, जस्तो हलिउडमा लियोनार्डो डिक्यापियो उहाँ टाइटेनिकबाट उदाउनु हो, उहाँले ब्राड पिट देखाउनुहुन्छ, ब्राड पिटले टम क्रुज देखाउनुहुन्छ, उहाँहरू सबैले अल पचिनो देखाउनुहुन्छ, सिल्भरटन स्टोलनमा पनि देखाउनुहुन्छ, यो छुट्टै कुरा हो। जस्तो अब भारतमा अमिताभ बच्चनले देवानन्द कदर गर्नु हुन्छ, धेरै पछि बसको अन्यथातिर नजाउँ। अब भुवन केसीलाई हामी सिधै फोन गरौँ र पछिल्लो उहाँको धारणा के छ यो विवादपछि, त्यसपछि हामी फर्दर कुराकानी अथवा उहाँको कुराकानीलाई थोरै समीक्षा गर्ने। ओके, ल मैले भुवन केसी सुपर स्टार जसको मादक मुस्कान र जुङ्गा अहिले पनि उदाहरणीय छ, नयाँ गेटअपमा देखा पर्नु भएको छ, र उहाँलाई अनमोल केसीको पिता भनेर अहिले कतिले चिन्लान्, तर त्यो समयमा अनमोलको भन्दा राम्रो स्टारडम भएको भुवन केसीज्यूलाई म सिधै फोन गर्दैछु। ल मैले फोन गरेँ, फोन भएको जानकारी दिनु है सर, फेरि गीतले पनि भुवन केसीज्यूकै फेम फोन हो भन्ने पुष्टि गरौँ। सायद व्यस्ततामा हुनुहुन्छ, ट्राई वान्स अगेन, फेरि कोसिस गरौँ। भुवन केसीज्यूलाई फोन गरिरहेको छु। हामी प्रायः 3 फोन गर्छौँ,
र एकचोटि फेरि वन मोर टाइम अब चाहिँ लाग्ला जस्तो छ अहिले त्यहाँ भुवन केसीज्यूको फोन अनमोल केसीजी पनि उठाउनुहुन्छ भन्ने सुनेको छु अब म मेरै सेटबाट गर्छु ल सेभ भएको नम्बरबाट लाउड गर्नु भएको नम्बर यो त्यो चेयर तान्नु नि है भएन कसको बजेको ठुलो साउन्ड हजुर आदरणीय भोट केसीज्यू नमस्कार हजुर भुवन केसी सर नमस्कार म पुण्य गुप्त होइन यहाँलाई मेरो हार्दिक रिक्वेस्ट के भने यहाँलाई अहिले दर्जनौ यहाँ मिडियाकर्मी साथीहरूले सुनिरहनु भएको छ भुवन केसीज्यू सुपर स्टारज्यू यहाँलाई हामी एकदमै सम्मान गर्दै के सोध्न चाहन्छौँ भने जस्तो अब यहाँले एउटा महानता देखाउनु भयो तपाईँ एउटा सदाबहार नायक तर शिव श्रेष्ठज्यू नि महानायक हो भन्नुभयो होइन अब राजेश समालज्यू पनि महानायक हुनुहुन्छ यहाँको उसमा होइन तर यहाँलाई चाहिँ अल टाइम बेस्ट लेजेन्डरी एक्टर जस्तो कि भारतमा दिलीप कुमारको जुन सम्मान छ नेपालमा अमिताभ बच्चनको एउटा स्टाटस हुँदाहुँदै दिलीप कुमारको जुन हाइट छ त्यो हाइटको रूपमा एउटा सर्वोच्च व्यक्तित्वको रूपमा लिइन्छ राजेश समालज्यूले पनि यहाँको व्यक्तित्वलाई कदर गर्नुहुन्छ यहाँले पनि राजेश समालज्यूको व्यक्तित्वलाई कदर गर्नुहुन्छ शिव श्रेष्ठलाई यहाँले महानायक भन्नुभयो अलिकति यसबारे बताइदिनु न हजुर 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 होइन यहाँकै सुपुत्र अनुभव केसीज्यूलाई पनि अहिले मेगा स्टार भनेर मान्ने धेरै हुनुहुन्छ लगभग त्यो उपाधि सर्वस्वीकार्य देखिन्छ कुन आधारमा चाहिँ वास्तवमा अब तपाईँ त सुपर स्टार हुनुभयो यहाँको त्यो स्थान आफ्नै ठाउँमा सर्वोच्च छँदैछ मेगा स्टार भन्नुको पछाडि कारण के होला अनुभव केसीज्यूलाई हजुर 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 हजुर
जस्तो यहाँको नजरमा राजेश हमालज्यूको स्थान वा कमल सिंहजी बहुत सक्सेसफुल व्यक्तित्व, यहाँ पनि एकदमै सक्सेसफुल व्यक्तित्व, यहाँ लगत्तै फिल्म इन्डस्ट्रिजमा डेब्यू गरेर नयाँ खालको एउटा रेभोल्युसन जसरी यहाँले आफ्नो समयमा ल्याउनु भएको थियो, त्यसै गरी अर्को डाइमेन्सन म चाहिँ यहाँ र राजेश हमालको बिचमा हेर्दाखेरि राजेश खन्ना र भारतमा अमिताभ बच्चन जस्तो अथवा ब्राड पिट र टम क्रुज जस्तो देख्छु कि स्टारडम दुवैको शिखरमा थियो। राजेश हमालज्यूको मूल्याङ्कन चाहिँ यहाँले कसरी गर्नुहुन्छ? मैले चाहिँ भुवन केसीज्यू यहाँहरूमा ब्रह्मा विष्णु महेश्वर जस्तो त्रिमूर्ति सम्झिन्छु। राजेश भुवन केसी, राजेश हमाल, शिव श्रेष्ठ भन्नाले नेपाली सिनेमा इन्डस्ट्रिजको त्रिमूर्ति कसको स्थान के पछि इन्टरप्रिटेसन होला? यहाँहरू आफ्नो फिल्डको सगरमाथा हुनुहुन्छ। अब महानायिकाको कुरा गर्दा चाहिँ वास्तवमा भन्यो भने यहाँको ठम्ब्याइमा महानायिका पदवी डिजर्भ गर्न को योग्य हुनुहुन्छ? करिश्मा मानन्दर, गौरी मल्ल अथवा अरू कोही? रेखा थापाज्यू दिएको भाइको गुनासो छ। गौरी मल्लज्यू अभिनयको हिसाबले हजुर निरुता सिंह नेपालको मीना कुमारी रेखा थापा हजुर हजुर
ल सुपरस्टार भुवन केसीज्यू यहाँले आफ्नो अमूल्य समय दिनुभएको भयो हामी दर्जनौ मिडिया कर्मीको तर्फबाट यहाँलाई धन्यवाद छ हस् धेरै धेरै धन्यवाद नेपाली सिनेमा इन्डस्ट्रिजमा तिनवटा व्यक्तित्वलाई तिनजना नायकहरूलाई सुपरस्टारहरूलाई वास्तवमा गम्मा विष्णु महेश्वर सर त्रिमूर्ति मानिन्छ उहाँहरू हुनुहुन्छ भुवन केसी राजेश समाज शिव श्रेष्ठ अब यी मध्ये ब्रह्माको विष्णुको महेश्वरको मलाई ढसुन्नु होला ल ओके पुनि सर तपाईँले भर्खरै सुपरस्टार भुवन केसीसँग कुराकानी गरिसक्नु भएको छ तपाईँको बिहानको संवाद र अहिलेको संवादमा भुवन केसीबाट के नयाँ कुरा आयो अथवा के भयो भन्नुहोस् त अलिकति तपाईँले के लाग्यो उहाँको कुराहरू कतिको चित्त बुझ्यो अथवा के भयो तपाईँ होइन उहाँले एकदम सन्तुलनकारी तरिकाले कुटनीतिक हिसाबले सबैको सम्मान राख्थे जस्तो कि राजेश समालज्यू शिव श्रेष्ठज्यूलाई पनि कदर गर्दै त्यति मात्र होइन यही लाइनमा कुरा भएको थियो गौरी मल्ल करिश्मा मानन्द अथवा रेखा थापाज्यूको पनि उच्च मूल्याङ्कन गर्दै कुरा गर्नुभयो अब बिहान अलिकति केही गोप्य कुरा अन्तरङ्ग कुरा भयो होला सबै गोप्य कुरा खुलाउनु पनि नहोला होइन नहोला केही केही कुरा समयक्रममा खुल्दै जाला केही अफरहरूका कुरा होला साथी अनि त्यसैमा अब समीक्षाको कुरा नै अब दर्शकहरूले पनि आफै समीक्षा गर्नु होला होइन किनभने हामी भन्दा दर्शकहरू पनि धेरै आफैमा एउटा विज्ञ हुनुहुन्छ त्यही हिसाबले अब अलि अन्त्यतिर आइसकेका छौँ तपाईँलाई त फिल्मको अफर नै गर्नु पऱ्यो नि भुवन केसीले केमा हो के रोल हो पुण्य गौतमको एउटा कुरो के भने मलाई हुँदै नभएको युट्युबको महानायक वा युट्युब किङ भन्ने सोख छैन तपाईँ युट्युबको महानायक हो त्यसो भए होइन अब म होइन म त्यो महानता देखाउँछु भुवन केसीले नि पुण्य गौतमको प्रशंसा गरे भन्ने सुनियो नि त हो उहाँले मलाई अनमोल केसीज्यू र उहाँ भएको आगामी सिनेमामा म पहिला पनि अफर गर्नुभएको थियो पहिला चाहिँ अब म यो सिनेमा क्षेत्रको मान्छे होइन भने उहाँलाई धन्यवाद दिएँ र यसपटक चाहिँ पुण्य गौतम नै भनेर एउटा प्रभावकारी क्याची खालको एउटा पुण्य गौतमले गर्ने सामाजिक परिवर्तन सामाजिक सञ्जाल मार्फत पुण्य गौतमले मचाएको तहल्कालाई पर्दाभित्र उहाँले कैद गर्नको निम्ति र गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा पुण्य गौतमको नाम रहने भयो भनेर सबै खुसी हुनुहुन्छ र यस प्रकारले के रोलमा खेल्ने अफर आयो अब यस्तो हो म चार्लीजीको बोस हुन्छु र चार्लीजी पनि भिड्दै हुनुहुन्छ अथवा फिल्ममा देखिँदै हुनुहुन्छ भुवन केसीको खुसी हुनुहुन्छ खुसी छु म पुतलका तपाईँको चाहिँ के रोल रहेछ मेरो चाहिँ चार्ली प्याटर्नमै रोल हुन्छ कमेडी स्टाइलको अब चार्लीकै भूमिकामा नेपाली चार्ली भएर पुण्य दाजु नै हुनुहुन्छ यता म चाहिँ कमेडी भर्जनमै अब यो सबै कुरोको पर्दाफास नगरौँ फिल्म हेर्नुपर्ने फिल्म हेर्नुपर्छ अथवा सुटिङ सेटमा जाने बेला पुण्य गौतम नै भनेर पुण्य गौतम जान्छ विशेष अतिथिको धेरै रहस्यको पर्दा खोल्यो नि फिल्म हेर्नुको अर्थ र मजा पनि नहोला त्यही भएर यसलाई रहस्यकै गर्वमा राखौँ र अहिलेको लागि हामी छुट्यौँ हस् यहाँहरू दुबैलाई यो महत्त्वपूर्ण समय र धेरै धेरै धन्यवाद केही दिनपछि म महानायक राजेश हवालज्यू र शिव श्रेष्ठलाई यहाँहरू सहित भेट्दैछु धन्यवाद थ्याङ्क यू सो मच